7 करोड़ 10 करोड़ 20 करोड़ 50 करोड़ अरब पर्ने जग्गाहरूको लागि चाहिँ आज 10 लाख 20 लाख चाहिँ धरौटी राखेर बाहिर निस्किन पाउने हो, नाराले मात्रै परिवर्तन हुने हो। तर यही राम्रो काम गर्छु भनेर आएको राष्ट्रपाले नि खासै जनताको पक्षमा केही गर्न सकेका छैन है। जनताको जनजीवनको सरकारमा राष्ट्रपाले केही काम गर्न सकेन। उही गफाडीकै पार्टी रहेछ, राष्ट्रपाका सभापति त सेकेन्ड केपी ओली हुन् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सरकारमा हो। त्यस्तो भयो भने के काम भयो जनजीवन सुन्नु न 34 वर्ष शासन गर्नेले त यहाँ नेपाली जनताको चाहिँ जनजीवनमा केही प्रभाव पार्न सकेका छैनन्। 34 दिन सरकारमा पुगाले त सुरुवात त गरेको हो नि त। सुन्नु, अहिले जसरी गृहमन्त्री अहिलेको गृहमन्त्रीले भ्रष्टाचारका फाइलहरू खोलिरहनु भएको छ नि, यही फाइल त तपाईँकै चाहिँ पार्टी सभापति गृहमन्त्री हुँदाखेरि फाइल खोल्न सक्ने अवस्था थियो नि त। किन नदेखा त्यतिखेर, किन नगरा यो काम? चोरले त चोर हो भनेर गरेर समाउनु मिल्दैन। पहिला चोरेको पुष्टि हुनु पऱ्यो, आधिकारिक हुनु पऱ्यो। प्रतिपक्षमा भएर पनि एमाले चाहिँ नि अहिले गणेश मूर्ति जस्तो भएर बसेको छ। तर राष्ट्रिय स्वतन्त्रताले त हरेक कुराहरूको खण्डन गरेको छ। केही दिनमा त रवि लामिछाने जेल जाँदैछन् भन्ने पनि चाहिँ यो हल्ला र सुन्नमा आउँछ। के हो खासमा भएर के छ? जनताले नपत्याएका अहिलेका गृहमन्त्री आज राज्यले पत्याइदिनु परेको छ। उहाँबाट हामीले सुशासनको अपेक्षा राख्नु नै गलत हो। गृहमन्त्री भएका व्यक्ति पनि त खोरमा छन् नि त, त्यो चाहिँ देख्नुहुन्न यहाँहरूले? त्यति त हिम्मत गरेकै हुन् नि त। हेर्नुहोस् त, ललिता निवास प्रकरणमा चाहिँ सरकारी जग्गा नै खाने हडप्नेलाई त कारवाहीको दायरामा ल्यायो। राम्रोलाई राम्रो भन्न तपाईँहरू किन नसक्या? नेताले त सकेन, कार्यकर्ता पनि त्यस्तै भन्नुभयो तपाईँहरू। उहाँले जुन हिम्मत देखाउनु भयो त्यसको चाहिँ साह्रै सराहनीय काम। जति कारवाही गर्नुपर्ने थियो त्यति बेला चाहिँ छोडिदिने सुरुवात चाहिँ भएको छ, तर अन्त्य चाहिँ यसको चाहिँ गराउन सकेको छैन। दुई कोदाली खनेर चाहिँ खेतको आली पुरा हुँदैन क्या? जति गर्नुपर्ने हो त्यो चाहिँ गर्नु हामीले अनुभूति गर्न पाइएको छैन क्या? यथार्थमा भन्नुपर्दा भ्रष्टाचारीहरूलाई त्यो जोगाउने काम हो नि, किन छोडिएको छ बिच बिचमा? रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्छु। सर नमस्ते। नमस्ते सर, आराम हुनुहुन्छ? एकदम ठिक छ सर। ल, बिचमा धेरै ग्याप भयो है, तैपनि पक्कै पनि तपाईँ अहिले पछिल्लो समय राष्ट्रपामै हुनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। के छ, यथावतै हुनुहुन्छ कि अथवा मुड केही परिवर्तन भएको छ? होइन, त्यस्तै होइन सर। अहिले हाम्रो चाहिँ अहिले देशव्यापी रूपमै वडा अधिवेशन सुरु भइरहेको छ। हामी त्यही कार्यको लागि अलिकति कार्यव्यस्तताले गर्दाखेरि यहाँहरूलाई त्यस्तो लागेको हो। तर राष्ट्रपाको कुनै पनि कार्यक्रममा जनताहरूको मुद्दामा जनताहरूको समस्यामा हामी प्रत्यक्ष नै लागि नै राखेका छौँ र यो चाहिँ निरन्तर रहिरहन्छ। तर पछिल्लो समय जसरी राष्ट्रपाका चर्चाहरू पहिलाको दिनमा हुन्थे, अहिले अलिक घटेको छ, अलिक सुस्ता राष्ट्रपा भन्छन् होइन। पछिल्लो समय जुन तपाईँका चाहिँ सभापतिका चाहिँ विभिन्न खालको विवादको कारणले पनि यो अवस्था आएको हो भन्छन्। यहाँले कसरी हेर्नु भएको छ पछिल्लो आएका विवादहरू र अहिलेको राष्ट्रपाको अवस्थालाई? अब यो विवादको कुराहरू गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ विवादको चाहिँ कुराहरू चाहिँ टुङ्ग्याइदिइसक्नु भएको छ सभापतिज्यूले। किनभने आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय श्री रवि लामिछानेज्यूले, पार्टी सभापतिज्यूले, यदि म दोषी ठहर भएँ भनेदेखि, यहाँहरूले प्रमाण पुर्याउनु भयो भनेदेखि, प्रक्रिया पुर्याउनु भयो भनेदेखि, र म यदि ठगीकै उसमा रहेछु भनेदेखि मलाई लिएर गएर यहाँहरूले चाहिँ जेल सजाय खोज्नु भनेर गृहमन्त्रीज्यूलाई चाहिँ ठाडै भन्नुभएको छ। र एउटा कुन चाहिँ प्रोग्राममा पनि उहाँले चाहिँ आफ्नो यथार्थ कुराहरू राखिसक्नु भएको छ होइन। अब बाँकी र जनता मासको कुरा गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ जनताहरूले निराशा मानेका छैनन्। तर यहाँ अफा चाहिँ अहिले फैलाउनको लागि चाहिँ यो पुराना राजनीतिक पार्टीका कार्यकर्ताहरूदेखि सबै साथीहरू चाहिँ एउटा गिरोह जुन छ जसलाई चाहिँ नि त्यो पार्टीमा पुरानो पार्टीमा आबद्ध भइरहँदा जो लाभदायी लाभ लिइरहेका साथीहरू छन् तिनीहरूले चाहिँ है राष्ट्रपा पनि उही नै हो यताउति भन्ने तरिकाले प्रस्तुत भइरहेको चाहिँ मैले पनि कतिपय ठाउँहरूमा त्यो कुराहरू सुनेको छु। तर वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो स्थापना हुँदाखेरि लिएको अग्रता र आजको अवस्थामा जो साँच्चीकै पीडित छन् त्यो अवस्थामा चाहिँ खासै मैले फरक भएको महसुस गरेको छैन। र जनताको आवाज उठाउनु पर्ने कुरामा, जनताको मुद्दाहरू उठाउनु पर्ने कुरामा प्रतिपक्षमा भएर पनि एमाले चाहिँ नि अहिले गणेश मूर्ति जस्तो भएर बसेको छ। तर राष्ट्रिय स्वतन्त्रताले त हरेक कुराहरूको खण्डन गरेको छ। तपाईँ माननीय हाम्रो सुमना श्रेष्ठलाई हेर्नुहोस्, हाम्रा चाहिँ माननीय रवि लामिछानेज्यूलाई हेर्नुहोस्, हाम्रा माननीय गणेश परालज्यूलाई हेर्नुहोस्, हाम्रा माननीय विराज भक्त श्रेष्ठ लगायत हाम्रा चाहिँ 21 सांसदज्यूहरूलाई हेर्नुहोस्। जनताको विषयमा, जनतामा चाहिँ निहित भएर उहाँहरूले चाहिँ कसरी
आवाज उठाइराख्नु भएको छ र प्रतिपक्षमा बसेर प्रतिपक्ष भूमिकाहरू कसरी निर्वाह गरिरहनु भएको छ भन्ने कुरो यो आम नागरिकहरूलाई थाहा छ। तर प्रतिपक्षमा छ राष्ट्रपा, आवाज उठाउन पनि काम गरिरहेछ, तर जति उठाउनु पर्ने हो त्यति उठाउन सकेका छैन। आफ्नै विवादका कारण चाहिँ राष्ट्रपा ओझेलमा परेको छ, सङ्कटमा परेको छ। अब त भित्रभित्र रवि लामी छानेलाई जेल हाल्ने तयारी हुँदैछ, केही दिनमा त रवि लामी छाने जेल जानेछन् भन्ने पनि चाहिँ यो हल्ला र सुन्नमा आउँछ। के हो खासमा भइरहेको के छ यो सबै हावा कुरा? एउटा कुरो चाहिँ यहाँहरूले के भुल्नु भएन भने, जब एउटा जनताले नपत्याएका अहिलेका गृहमन्त्री आज राज्यले पत्याइदिनु परेको छ, उहाँबाट हामीले सुशासनको अपेक्षा राख्नु नै गलत हो। अब जुन प्रक्रियामा उहाँले चाहिँ अगाडि, अझ म त भन्छु कि सबभन्दा बढी प्रोत्साहन गर्ने, भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने, अनिखेर यो देशमा भएका काण्डै काण्ड मचाउनेहरूको लागि चाहिँ प्रोत्साहन गर्ने नै अहिलेको सरकार जस्तो लाग्छ मलाई चाहिँ। किनभने जुन ठाउँमा भ्रष्टाचारको विरुद्ध लागेको सरकार अहिलेको चाहिँ सरकारले भ्रष्टाचारलाई समर्थन गर्ने सरकार हो भन्ने यहाँको भनाइ हो। अनि भ्रष्टाचारलाई समाउँदै गर्दा कारवाहीको लागि चाहिँ आज कुन चाहिँ जेलमुक्त भएका छन् र तिनले चाहिँ नि कुन प्रक्रियाबाट बाहिर निस्केर आएका छन्, यही हो कारवाही हुने त प्रक्रिया? आज त्यो ठाउँमा हामी जस्तो आम नागरिक भइदिएको भइदिए हामी त्यो सहजीकरणले चाहिँ त्यसरी निस्किन मिल्थ्यो र हामीले यो भन्दै गृहमन्त्री भएका व्यक्ति पनि त खोरमा छन् नि त, त्यो चाहिँ देख्नुहुन्न यहाँहरूले? त्यति त हिम्मत गरेकै हुन् नि त। हेर्नुहोस् त, ललिता निवास प्रकरणमा चाहिँ त्यो सरकारी जग्गा नै खाने हडप्नेलाई त कारवाहीको दायरामा ल्यायो। इतिहासमा अहिलेसम्मको काम गर्ने प्रधानमन्त्री कोही थिएनन् भन्ने कुरा बाहिर चर्चा छ। राम्रोलाई राम्रो भन्न तपाईँहरू किन नसक्या? नेताले त सकेन, कार्यकर्ता पनि त्यस्तै भन्नुभयो है तपाईँ। राम्रोलाई राम्रो भन्दै गर्दा अथवा नराम्रोलाई नराम्रो भन्दै गर्दा नि मेन कुरो चाहिँ के हो भन्नु होला भने, उहाँले जुन हिम्मत देखाउनु भयो त्यसको चाहिँ साह्रै सराहनीय काम। जति कारवाही गर्नुपर्ने थियो त्यति बेला चाहिँ छोडिदिने, त्यो भनेको के हो भने उहाँहरूको सेटिङ। ल अब सुन्नुहोस् है, मानिलिउँ एमालेका एउटा साथीलाई चाहिँ समाउनु भयो अरे अहिलेका माननीय हाम्रा सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूले, अब उहाँहरूको विषयमा चाहिँ एउटा चाहिँ त्यहाँ बहस चल्छ, उहाँहरूको चाहिँ अब के कुराहरूमा चाहिँ भित्री कुराहरू मिलेको हुँदैन, त्यो कुराहरू मिलेपछि उहाँलाई छोडिदिएको हुन्छ। अहिले गठबन्धनकै कुरा गरौँ, अस्ति भर्खरै केही समय अगाडि अब चाहिँ गठबन्धनको सरकार फेरबदल हुँदैछ भन्ने जुन कुराहरू बाहिर आयो, त्यो हुने बित्तिकै तपाईँको चाहिँ बाँसबारी जुत्ता कारखानाको चाहिँ नि जो जग्गाको कुराहरू आयो, यो चाहिँ नि आफ्नो सरकार चाहिँ टिकाउनको लागि चाहिँ जुन एउटा खेल भइरहेको छ यो चाहिँ एकदमै गलत हो। आफ्नो पद लुप्तिको लागि, आफ्नो पद परिपूर्तिको लागि यो नेपाल आमा रुवाउने काम भइरहेको छ र यसमा चाहिँ नि प्रत्यक्ष जनताहरूले चाहिँ न्याय पाएका छैनन्। यसको चाहिँ यो एउटा दुःखदायी नै कुरा हो। यो भनेको तपाईँहरूलाई अहिलेको सरकारले गरेको काम गतिविधि चित्त बुझा छैन त्यसो भए? होइन, यहाँले मलाई प्रश्न गरिरहनु भएको छ, यो यहाँहरूले नै अनुभूति गर्नुभएको होला। मैले चित्त बुझ्दो बाहिर त सुन्नु न, मैले अघि भने तपाईँलाई भ्रष्टाचारको विरुद्धमा लाग्ने अहिलेको सरकार जति काम कसैले गर्न सकेको छैन भन्ने कुरा छ। अरबौँको राज्यको सम्पत्ति अहिलेको सरकारले फिर्ता ल्यायो, यो कुनै कामले अरू कुनै कारखण्डमा भएका थिए भन्ने कुरा? यो चाहिँ योभन्दा अघिल्लो सरकार जुन कम्युनिस्टको सरकार बनेको थियो त्यति बेला चाहिँ एउटा जुन विकासको क्रमहरूलाई लिएर चाहिँ एउटा जुन अन्तिम चरणमा हाम्रो केपी ओलीजी चाहिँ सरकारबाट बाहिरिँदै गर्दाखेरि चाहिँ जस्तो धरहरा पनि रेडी नभइकन उद्घाटन गर्नुपर्ने, उता खानेपानीको उद्घाटन गर्नुपर्ने होइन, बनेका एउटा गौरवशाली आयोजनाहरूमा चाहिँ जता पनि गएर आफूले उद्घाटन गर्नुपर्ने, जबकि ती पुरै भएको थिएनन्। यो चाहिँ त्यस्तै भएको छ क्या, सुरुवात चाहिँ भएको छ तर अन्त्य चाहिँ यसको चाहिँ गराउन सकेको छैन। मैले भन्नु खोजेको कुरो, खेत लगाउनलाई चाहिँ नि खेत खन्नको लागि खेतमा गइसकेपछि आली पुरा गर्नुपर्छ क्या, गरेको त्यो दुई कोदाली खनेर चाहिँ खेतको आली पुरा हुँदैन क्या। अहिलेको चाहिँ यो ढाँचा यस्तै भइरहेको छ क्या, उहाँहरूले गर्नुभएको कामप्रति हाम्रो सलाम छ तर जति गर्नुपर्ने हो त्यो चाहिँ गर्नु हामीले अनुभूति गर्न पाइएको छैन क्या। यथार्थमा भन्नुपर्दाखेरि भ्रष्टाचारीहरूलाई त्यो जोगाउने काम हो नि, किन छोडिएको छ बिचबिचमा 7 करोड 10 करोड 20 करोड 50 करोड अरब पर्ने जग्गाहरूको लागि चाहिँ आज 10 लाख 20 लाख चाहिँ धरौटी राखेर बाहिर निस्किन पाउने हो? त्यसले चाहिँ नि न्याय पाउँछ, त्यसले न्याय पाउँछ नेपालले? अब तपाईँले आफैले मलाई भन्नुहोस् यो सरकारले काम गरेको कि नगरेको? तर अहिलेको सरकारले भन्नुभएको छ नि त, म हामी कुनै पनि त्यस्ता कालखण्डमा भएका भ्रष्टाचारका विरुद्धमा लाग्न र यो सरकार टिकाउने पक्षमा हामी चाहिँ कुनै छैनौँ, भ्रष्टाचारको विरुद्ध लाग्न हामीलाई कसैले पनि रोक्न सक्दैन, कुनै शक्ति पनि हाम्रो चाहिँ हामीलाई हल्लाउन सक्दैन, हामी खुट्टा कमाउँदैनौँ, हामी अगाडि बढिसक्यौँ भनेर भन्नुभएको छ नि त सरकारले। त यो भ्रष्टाचारको बारेमा उहाँहरूले त्यस्तो बोल्दै गर्दा, भ्रष्टाचारको अन्त्य, व्यथितिको अन्त्य भनेको मुलुक सुशासनको बाटोमा हिँडाउनु हो। सुशासन 8 प्रकारले हुन्छन्, 8 प्रकारका छन् सुशासन। मलाई जहाँसम्म लाग्छ उहाँहरूले अहिलेसम्म सुशासनको एउटा बाटो पनि रोज्नु भएको छैन क्या।
अनि कस्तो यो नाराले मात्रै परिवर्तन हुने हो? हिजो जनयुद्धको बेलामा उहाँहरूले के नारा लगाएर आउनु भएको थियो? आज यही हो परिवर्तनको लागि उहाँहरूले गर्नुपर्ने काम। गृह मन्त्रालय छ, उहाँहरूको चाहिँ प्रधानमन्त्री कार्यालय आफ्नै हातमा छ। यति बेला चाह्यो भने त, यदि पदकै लागि उहाँहरूले यो गरेको थियो भने पनि भलै एक महिनामा उहाँहरूको चाहिँ त्यो पद किन फुस्किएर नजाओस्? यदि राम्रो काम गरिदिएको भएको त आगामी निर्वाचनमा त जनताले जसले राम्रो काम गरे उसैलाई चुन्ने त हो नि। तर यही राम्रो काम गर्छु भनेर आएको रासोपाले नि खासै जनताको पक्षमा केही गर्न सकेका छैन है। जनताको जीविना जनताको जनजीवनको सरकारमा रासोपाले केही काम गर्न सकेन। उही गफाडीकै पार्टी रहेछ, रासोपाका सभापति त सेकेन्ड केपी ओली हुन् भनेका छन्। के हो यो, यस्तै हो? अब यहाँलाई चाहिँ यो एकदमै जनताको अब यो तर्फबाट हेर्दाखेरि राम्रो प्रश्न सोधिदिनु भयो र मलाई पनि यो बोल्ने अवसर मिलाइदिनु भएकोमा फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सरकारमा हो। हिजो उहाँले 34 दिन गृहमन्त्री हुँदै गर्दाखेरि काम गरे हो कि होइन? सुशासनको पाटोमा, सुशासन भन्नाले के हो, भ्रष्टाचार रहित हो, त्यहाँ चाहिँ नि कर्मचारी सर्वबढुवाको कुराहरूमा त्यहाँका सिडिओसम्मले आएर हाम्रा सभापतिको अगाडि रुनु भएको छ क्या? तपाईँले चाहिँ नि यदि आज यो ठाउँमा तपाईँ हुनुहुन्थेन भने आज यो सिस्टम पद्धति नै यहाँ नेपालको यस्तो छ सर, हामी चाहिँ यसरी चाहिँ यो एउटा सिद्धान्तमा टेकेर हामी अगाडि बढ्न सक्ने थिएनौँ, यहाँ त पैसाको चलखेल हुन्छ, यहाँ त भ्रष्टाचारको कुरा आउँछ भनेर भन्नुभएको थियो। अब तपाईँले भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदै गर्दाखेरि चाहिँ काम भएको हो कि होइन? हिजो भयो भने के काम भयो सुन्नु न 34 वर्ष शासन गर्नेले त यहाँ नेपाली जनताको चाहिँ जनजीवनमा केही प्रभाव पार्न सकेका छैनन्। 34 दिन सरकारमा पुगाले त सुरुवात त गरेको हो नि त। सुरुवात कहाँबाट हो भन्दा जुन ठाउँमा व्यतिथि हुन्छ त्यसबाट चाहिँ सुरुवात गर्नुभएको हो नि त उहाँले। अहिले त हल्ला आएको हो नि त, प्रहरीको सर्वबडा होस्, चाहे चाहिँ एउटा सिडिओ सर्वबडा होस्, चाहे कुनै पनि कर्मचारी सर्वबडा होस्, कि चाहिँ नि त्यहाँ नातागोता लागेकै हुनुपर्ने, कि आफ्नो सात पुस्ताभित्रको परेकै हुनुपर्ने, नत्र भने त्यहाँ पैसाको चलखेल हुनुपर्ने, यो त याविद कुराहरू त मिडियामा आएका कुराहरू होइन। अहिले जसरी गृहमन्त्री अलिको गृहमन्त्रीले भ्रष्टाचारका फाइलहरू खोलिरहनु भएको छ नि, यही फाइल त तपाईँकै चाहिँ पार्टी सभापति गृहमन्त्री हुँदाखेरि फाइल खोल्न सक्ने अवस्था थियो नि त। किन नदेखा त्यतिखेर, किन नगरा यो काम? अब जब चाहिँ फाइल खोल्छन् भन्ने थाहा पाएपछि हरेक चाहिँ नि यो बिठङ के अरे यो लालछना लगाएर चाहिँ उहाँहरूलाई चाहिँ नि अब जुन एउटा नागरिकताको इस्युलाई ऊ गरेर चाहिँ नि त्यहाँबाट हटाइयो। तपाईँ यो कुरा भन्नुहोस्, अध्ययन गर्न पर्दैन? कुनै क्षेत्रमा जाँदै गर्दा मैले तपाईँसँग कुनै कुराहरू बोल्दै गर्दाखेरि मलाई त्यो बारेमा पूर्ण जानकारी हुनु पर्दैन? आज चाहिँ सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीको बारेमा मलाई केही कुराहरू थाहा थिएन भनेदेखि मैले बोल्न सक्छु? त्यो फाइल खोल्नुभन्दा अगाडि डिटेल रूपमा थाहा हुनु पऱ्यो। चोरले त चोर हो भनेर गरेर समाउनु मिल्दैन, पहिला चोरेको पुष्टि हुनु पऱ्यो, आधिकारिक हुनु पऱ्यो। त्यो विषयमा त उहाँहरू लाग्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो, रोस्टमबाटै गएर चाहिँ धेरैपटक भन्नुभएको, मैले भ्रष्टाचारको फाइल खोल्दै गर्दा मैले चाहिँ व्यतिथिको बारेमा चाहिँ मैले त्यस्ता क्रियाकलापहरू गर्दै गर्दा राजनीतिक हस्तक्षेप नहोस् भनेर उहाँले सदनमा भन्नुभएको हो कि होइन? उहाँलाई गर्नको अनि 34 दिनमा के हुन्छ भन्नुहोस् त? उहाँ त त्यो सुरुवातमा हुनुहुन्थ्यो, अब त्यो उहाँ स्टेडियममा हुनुहुन्थ्यो, एउटा विज्ञ टोली उहाँले चाहिँ रेडी पार्दै हुनुहुन्थ्यो, तर त्यो पार्दा नपार्दै उहाँलाई चाहिँ नि विभिन्न लालछना लगाएर आफ्नै कारण हो है, त्यो त आफ्नै कारण हो, त्यो त यसमा सरकारको दोष भन्ने चाहिँ छैन है। उहाँको आफ्नै चाहिँ नागरिकतामा समस्या भएको कारणले उहाँले पदमुक्त भन्नुभएको हो, यसलाई तपाईँले स्वीकार गर्नुपर्छ है, यसलाई चाहिँ तपाईँले दोष दिनु मिल्दैन। तर हिजो सरकारमा जानुभन्दा अगाडि जे एउटा समझदारी भएको थियो, एउटा गठबन्धनको त्यति बेलाको नि एउटा गठबन्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दाखेरि जुन एउटा चाहिँ समझदारी भएको थियो, त्यो कुराहरूलाई त भुल्न हुने थिएन नि त। आफ्नै कारणले होला त्यो प्रक्रियागत कुराहरूमा, किनभने मैले पहिला पनि एकपल्ट भनेछु, प्रक्रियागत रूपमा यो केस चाहिँ हाम्रो सभापतिको केस चाहिँ यो नेपालकै पहिलो केस हो, आजभन्दा अगाडि यस्तो घटनाहरू घटेको केस होइन। र मान्छेलाई कि परेर थाहा हुन्छ कि गरेर थाहा हुन्छ भने जस्तै, अब उहाँलाई परेको कारणले थाहा भयो, त्यो प्रक्रियाहरू मिलाएर आइसिएससी पाउनुपर्ने चाहिँ भाग राष्ट्रिय स्वतन्त्र पार्टीमा परेको हिजोको सम्झौता अनुसारले त्यो पाउनुपर्ने हो कि होइन? के कारणले दिइएन त? त्यसमा डर के हो? राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब राम्रो काम गर्छ, हामी 84मा बढारिन्छौँ भन्ने डर हो र? अझै उहाँहरूलाई चुनौती नै छ त, ओडादेखिको संसदसम्म यहाँहरूकै मान्छे, यहाँहरूले काम गर्ने एउटा चाहिँ सदस्यदेखि प्रतिनिधि सभाको चाहिँ सदस्य सभामुख
भयो जति सबै कानुन न्यायालय सबै यहाँहरूको हातमा छ त यहाँहरूले राम्रो गरे भइगयो नि यहाँहरूले राम्रो काम गरेर पनि तैँले किन राम्रो काम गरिस् यो चाहिँ हाम्रो पालना गर्नुपर्छ भनेर भनेको छ र राम्रो काम गरिदिनुहोस् न हामी जस्तो युवा चाहिँ हामी आफ्नै रोजगारीमा लाग्छौँ आफ्नै घर परिवार चलाउनुपट्टि लाग्छौँ हामीलाई रहर छैन यो राजनीतिमा आउनको लागि तर यो राजनीतिमा आउन बाध्य पार्ने चाहिँ को हो त यो हो नि त अब सुशासनको लागि आफ्नो गाउँ ठाउँ आफ्नो घर टोल छरछिमेक बनाउनको लागि कसै न कसैले त हिम्मत गर्नै पर्यो त्यो हिम्मत गर्दै गर्दाखेरि हिजो पार्टी स्थापना हुँदै गर्दा रवि लामिछाने हाम्रा सभापतिले हिम्मत गर्नुभयो आज हाम्रो क्षेत्रबाट हामीले हिम्मत गरेका छौँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका छौँ यसको मतलब के हो भने आम नागरिकले नि बुझ्नुपर्ने कुराहरू के हो भनेदेखि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासन कायम गरेको छ यो कुरामा यहाँहरूले नअल्मलिनु होला र यो अफवाहमा यहाँहरू नफैलिनु होला अहिले एउटा यस्तो चाहिँ सञ्जाल फैलिएको छ कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अल्मल्यायो यो र हामीमा केही फरक छैन भन्ने भएपछि त यिनीहरू उहाँहरूकै संरचना धेरै छ नि त हामीहरूको भन्दा त हामी त भर्खरै सुरुवात भएको पार्टी हो नि त यहाँहरूको त्यो संरचनालाई चाहिँ अल्मल्याउने काम भइरहेको छ अहिले एउटा गिरोह लागेको छ अल्मल्याउने काम भइरहेको छ र ती त्यो गिरोहले चाहिँ नि आफ्ना जो व्यक्तिहरू भनेर चिनिन्थे ती मान्छेहरूलाई दायाँ बायाँ भोट हाल्न नदिनको लागि चाहिँ एउटा माध्यम बनाइराख्नु भएको छ तर यो सरासर गलत हो गलतलाई गलत सहीलाई सही हामी चाहे सडकमा होस् चाहे सदनमा होस् चाहे कुन जुनसुकै गौरव आयोजनामा चाहिँ गएर हामी पार्टीका प्रतिनिधिहरूले बोल्दै गर्दा होस् अथवा चाहिँ हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छकको एउटा हैसियतको एउटा कर्ताले होस् हामीले बोल्दै गर्दा हामी व्यतिथिको बारेमा बोल्थ्यौँ हिजो पनि व्यतिथि भयो 34 वर्ष 36 वर्ष यहाँहरूले शासन गर्नुभएको छ यहाँहरूले चाहिँ नि आज नेपाली नागरिकहरू विदेशमा जानको लागि पनि मर्नु परेको अवस्था छ नेपालमा रोजगारीको अवस्था छैन सरकारले यस्ता नीति तर्जुमा कुनै पनि कार्यक्रमहरू गरेको छैन लिएर आउनु पऱ्यो भिजनहरू लिएर आउनु पऱ्यो जनताहरू आज चाहिँ नि दिनको 500-1000 चाहिँ काम गर्न तयार छौँ विदेशको चाहिँ 50-60 डिग्रीको घाममा गएर जान कसैलाई नै रहर छैन आज यही प्रसङ्गमा मैले एउटा गगन थापाको प्रसङ्गलाई जोड्न चाहेँ उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो विदेश जाने यो लहरलाई चाहिँ अहिलेदेखि होइन आजभन्दा 25-30 वर्ष अगाडिदेखि नै हो अनि कोरियाको जुन त्यो केस हाम्रा दाजुभाइहरूले जुन ज्यान गुमाउनु भयो त्यति बेलामा उहाँले बोल्नुभएको कुरा आज यो मैले चाहिँ प्रश्न पार्ने चाहिँ अवसर पाएँ उहाँहरूलाई थाहा रहेछ 25-30 वर्ष अगाडिदेखि नै विदेशमा जाने लहरको लागेको रहेछ हिजो ती आज जुन ठाउँको लागि 1.5-2 लाखको लागि चाहिँ नेपालीहरू एउटा विकासोन्मुख मुलुकमा जानको लागि चाहिँ यहाँ ज्यान गुमाइरहेका छन् जानको लागि चाहिँ आतुर भइरहेको छन् त्यस्ता नेपाली नागरिकहरू जाने देशलाई हिजो नेपालले चाहिँ नि सहयोग गरेर बसेको हो क्या आज त्यही देशकोमा चाहिँ सहयोगको लागि चाहिँ नेपालीहरू जानु परिरहेको छ यो अवस्था पुर्याउने त हिजो 20-30 वर्षदेखि त त्यो पदमा बस्ने त यहाँहरू नै हो यहाँहरूलाई थाहा रहेछ नि त यहाँहरूलाई थाहा रहेछ अब नेपाली नागरिकहरू विदेश जाँदैछन् नेपालमा चाहिँ यस्ता रोजगारका सम्भावनाहरू भएनन् भन्दै गर्दा देशमा भएको कल कारखाना र बनेका संरचनाहरूलाई चाहिँ सबै ध्वस्त पारेर बन्द पारेर विदेश लखेटिन बाध्य बनाउने चाहिँ को हो तपाईँहरू होइन अनि तपाईँहरूले यो रोक्नुपर्ने थिएन आज नेपालमा कुन चाहिँ एउटा कल कारखाना छ जसबाट चाहिँ नेपालीहरू चाहिँ त्यहाँ लाभान्वित भएका छन् कुन चाहिँ कल कारखाना छ एउटा कल कारखानाहरू छ बन्द भयो सुन न अहिले पछिल्लो समय यहाँ कुरा काटेँ तर पछिल्लो समय जसरी बन्द भएका कल कारखाना छन् नि ती कल कारखानालाई पनि त खुलाउँछु भनेर यो अहिलेको सरकार लागिपरेको छ हेर्नुहोस् त कसरी लागिपरेको छ आखिर चाह्यो भने त गर्न सक्छ भन्ने कुरा त देखाइरहेको छ त अहिलेको सरकारले तपाईँहरूमा चाहिँ खासमा के हो यो असन्तोष के छ कहाँनिर गर्न चाहिँ सक्छ गर्न चाहेको खण्डमा होइन अब मैले यहाँ भनिहालेँ यहाँ चाहिँ उहाँहरूको जड यसरी फैलिएको छ नि केराको एउटा झाङमा गबरा लगाइसकेको छ क्या कुन चाहिँ केराको गाँस काट्ने अब पल्लो काट्यो नि गबरा छ पल्लो काट्यो नि गबरा छ पल्लो काट्यो नि गबरा छ त्यो एउटा चाहिँ नि त्यहाँको चाहिँ त्यो सम्पूर्ण त्यहाँ चाहिँ लगाएको बाली नै गबरा छ त्यो त सबै नष्ट गर्नु पऱ्यो नि यो पुराना पार्टीहरूमा यस्तै हो चाहे आज एउटा चाहिँ संसद भवनमा प्रतिनिधित्व गर्दै हुने सांसद होस् चाहे एउटा वडा लेभलमा चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा वडा सदस्य होस् यहाँहरू कुनै न कुनै प्रक्रियाबाट यहाँहरू भ्रष्टाचारमा मुछिनु भएको छ।